आज विद्यार्थी भाइ बहिनीहरूलाई 3x3 रुबिक्स क्युब कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। आज म सरसर्ती भिडियो बनाएर देखाउने छु। यदि विद्यार्थी भाइ बहिनीहरू यो बनाउन सिक्न इन्ट्रेस्टेड छन् भने म यसका केही फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू सहित नेक्स्ट भिडियोमा आउने छु। आज चाहिँ यो कसरी बनाउने भन्ने म सिकाउन गइरहेको छु। फर्स्टमा हेर्नुस् न, यो रुबिक्स क्युब हाम्रो जुन छ 3x3 रुबिक्स क्युब। अब फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हजुरहरूले व्हाइट सेन्टर कहाँनिर छ भनेर व्हाइट सेन्टर हेर्नुपर्ने हुन्छ तपाईहरुले। सो अब यसको व्हाइट सेन्टर हेर्दाखेरि चाहिँ अब हामीले विद्यार्थी भाइ बहिनीहरूले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि हेर्नुस् व्हाइट सेन्टर। अब यसको हाम्रो व्हाइट सेन्टर यहाँ छ। अब यसलाई व्हाइट सेन्टरलाई अब हामीले प्लसमा कन्भर्ट गर्नुपर्छ, व्हाइट प्लस। जस्तै अब यो व्हाइटलाई हामी यहाँ माथि ल्याउन सक्छौं, सेन्टरमा बीचको व्हाइटलाई माथि ल्याउने हो। बीचको व्हाइटलाई माथि ल्याउँदा यसरी भन्दा पनि यो व्हाइटलाई एकचोटि हामीले यो व्हाइटलाई तलपट्टि ठ्याक्क सेन्टरको तलपट्टि राख्ने। तलपट्टि राखेर के गर्नुपर्छ भने यो ब्लू कलर खोज्ने, तपाईले यसरी राउन्ड गरेर ब्लू कलर भेटिसकेपछि अब यसलाई अप माथि व्हाइट सेन्टरमा हाम्रो व्हाइट यो सेन्टर कलरसँग म्याच हुनुपर्छ। सो अब नेक्स्ट यहाँनिर छ। अब यसलाई यहाँ माथि ल्याउनु पर्यो। यसलाई माथि ल्याउनु भन्दा अगाडि एकचोटि अब तपाईले तल लानुपर्ने हुन्छ। यसलाई तल लाँदाखेरि यो हाम्रो ठ्याक्कै मिलेकै छ, नत्र यसरी हजुरहरूले यसरी घुमाएर फेरि मिल्यो। अब यसलाई माथि ल्याउनुस्। नेक्स्ट व्हाइट यहाँनिर छ। अब यसलाई तल लिएर जाँदा फेरि यो मिलेको बिग्रिन्छ। सो अब त्यसलाई तपाईहरुले के गर्नु पर्यो, यो नमिलेको पोर्सनलाई यतापट्टि कन्भर्ट गरेर यसलाई तल राखेर फेरि हाम्रो माथिको जस्तो त्यस्तै मिलाउनु पर्यो। अब यो ग्रीन कलर खोज्नु पर्यो, ग्रीन कलर मिल्यो। अब माथि ल्याउनुस्, हेर्नुस् व्हाइट सेन्टर, हेर्नुस् व्हाइट पिंक, हेर्नुस् व्हाइट ब्लू भयो। अब यहाँ व्हाइट ल्याउनु पर्यो। अब सेन्टर तपाईहरुले व्हाइट कलर खोज्नुपर्छ, व्हाइट कलर यहाँ छ। अब यसलाई तल लिएर जानु पर्यो। अब यो नमिलेको पार्टलाई ठ्याक्क यहाँ लिएर आउनुस्। अब यसलाई तल लिएर जानुस्, यसलाई घुमाउनु पर्यो। अब फेरि येल्लो खोज्नु पर्यो, व्हाइटको ओरेन्ज छ, ओरेन्ज खोज्नुस्, ओरेन्ज भेट्यो माथि गर्नुस्। फर्स्ट स्टेप चाहिँ हाम्रो यो हुनेछ, व्हाइट प्लस प्लस सेम कलर सेम कलर सेम कलर सेम कलर। सेकेन्ड स्टेप अब हामी यहाँ व्हाइटलाई लिएर आउँछौँ। व्हाइटलाई लिएर आउँदा चाहिँ अब यसको तरिका यो व्हाइटलाई अब हामी यहाँ माथि ल्याउँछौँ। यहाँ ग्रीन छ भने हामी यसलाई ग्रीन भएकै ठाउँमा लिएर जानु पर्यो। ठ्याक्कै ग्रीनको अपोजिट साइडमा टर्न गरेर अब यसलाई तल घुमाएर अब यसलाई हामी व्हाइट मिलायौँ। यहाँ पनि ग्रीन। अब फेरि सेम पोजिसन ब्याक, सेम प्रोसेस अर्को यो व्हाइटलाई यहाँ माथि लिएर जाने। अब यसलाई माथि लिएर जाँदा यो ग्रीन कलर छ, ग्रीन भएको ठाउँमा जानुस्। फेरि ग्रीन भयो। यसको ठ्याक्क अपोजिट साइड टर्न गर्नु पर्यो। अब यसलाई टर्न गरेर यसलाई ठ्याक्क यहाँनिर व्हाइट ग्रीन भयो, व्हाइट भयो। त्यसपछि अब व्हाइट खोज्नु पर्यो अर्को। व्हाइट यहाँ तल छ ठ्याक्कै। अब यो व्हाइट तललाई अब हामीले माथि लिएर आउनुपर्छ। ठ्याक्क फर्स्टमा यो नबिगारौँ भनेर टर्न गरेर यसलाई माथि ल्याउनुस्। ल अब यसलाई यहाँ हामी तल लिएर जानु, फेरि टर्न गर्नुस्। हेर्नु अब यो व्हाइटलाई अब ब्लू छ, ब्लूमा लिएर जानुस्। ब्लू ठ्याक्क अपोजिट साइडमा टर्न गर्नुस्। ब्लू व्हाइट भयो, टर्न गर्नुस्। हेर्नुस् अब हाम्रो ब्लू व्हाइट टर्न गर्नुस्। हेर्नुस् व्हाइट, हेर्नुस् है फर्स्ट स्टेप यो ट्याक्क मिलेको हुनुपर्छ, सेन्टर पनि मिलेको हुनुपर्छ। सेकेन्डमा अब यो हामी यो पिस यो मिलेकै छ, ठिक छ, केही छैन। यो नमिलेकोलाई मिलाउनु पर्यो। नमिलेकोलाई मिलाउनु कसरी तपाईहरुलाई म सिकाउँछु। हेर्नुस् यो पिंक यहाँ जान्छ, यो ग्रीन त यहाँ होइन, मिल्दैन। अब यो हेर्नुस् यो ग्रीन यहाँ जान्छ, यो ओरेन्ज त यहाँ मिल्दैन, यो पनि मिलेन। सो अब हामीले यो पिस अब के गर्नु पर्यो भने मिल्ने पिसहरु यहाँ बिग्रेको छ, यो पिस अर्थ लाग्छ, यसलाई आउट गर्नु पर्यो। यसलाई आउट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि एउटा सिम्पल म देखाइदिन्छु पहिला तपाईहरुलाई तरिका। यसको हेर्नुस् है व्हाइट माथि छ, 1 2 3 4 व्हाइट सेट गर्नु पर्यो, 5 6
7 8 त्यो अघिको हाम्रो आउट भइसकेको छ हेर्नुस् यहाँ आयो अब ग्रीन हेर्नुस् त अब मेन यही फर्मुला हो यो ग्रीन ग्रीन पिंक पिंक अब यसलाई सेट गर्ने हेर्नुस् है व्हाइट माथि अब कसरी सेट गर्ने यो पिसलाई यसरी हामी मिलाउँछौं यो पिसलाई यसरी मिलाउँछौं फर्स्टमा 1 2 3 4 हेर्नुस् है 4 5 6 7 व्हाइट सेट गर्नुस् 8 ल हेर्नुस् यो यहाँ मिल्यो सेम ब्लू र पिंक यो अपोजिट छ यसलाई हामी मिलाउँछौं एकछिन पहिला ग्रीन र ऑरेंज मिल्छ कि हेर्नुस् यो पनि अपोजिट भयो अब यो अपोजिटलाई फर्स्टमा हामी सेट गर्नु सेम 1 2 3 4 5 6 7 8 सेम सेट गर्नुस् अब हाम्रो अरु कुनै मिल्ने छैन ब्लू र पिंक अब यसलाई हामी फेरि बाहिर निकाल्नु पर्यो यसलाई बाहिर निकाल्न सेम त्यही प्रोसेस दोहोर्याउनु 1 2 3 4 5 6 7 8 अब हाम्रो त्यो अघिको पिस बाहिर निस्किसक्यो त्यहाँबाट हेर्नुस् ल ऑरेंज र ग्रीन यहाँ सेट भयो ऑरेंज ग्रीन अब सेम त्यही 1 2 3 4 5 6 7 8 व्हाइट सेट गर्नुस् हेर्नुस् यो पनि सेट भयो अब हाम्रो यहाँ ब्लू र पिंक यो ठ्याक्क अपोजिट छ पहिला अपोजिटलाई अब हामीले मिलाउनु पर्छ अपोजिटलाई हामी पहिला यसलाई यहाँ भित्र प्लट गरेर फेरि निकाल्नुस् 1 2 3 4 5 6 7 8 अब यसलाई फेरि बाहिर निकाल्नुस् 1 2 3 4 5 6 7 8 यो अब हाम्रो बाहिर आइसक्यो हेर्नुस् अब सेट हुन्छ अब ठ्याक्कै मिल्यो 1 2 3 4 5 6 7 8 अब मिलिसक्यो हेर्नुस् त यहाँनेरि सबै सेट 2 लेयर हाम्रो मिलिसक्यो अब लास्टमा अब हामीले येलो प्लस गर्नुपर्छ माथि हेर्नुस् है येलो हामीले प्लस गर्नुपर्छ येलो प्लस भनेको जहिले नि हामीलाई यो सिग्नल यसको विभिन्न तरिका हुन्छ अर्को भिडियोमा म देखाउँछु यसलाई प्लस गर्ने फर्मुला एउटै हुन्छ 1 हेर्नुस् है अब हामीले यो येलो पार्टलाई माथि राख्नु व्हाइट पार्ट तल छ अब 1 2 3 4 5 6 अब स्ट्रेट लाइन भयो अब हामी अब यसलाई प्लस गर्छौं प्लस गर्दाखेरि अब हामी हेर्नुस् है यो मिलाएको जसरी राख्दा नि हुन्छ यसलाई राइट साइडमा राख्दा राम्रो अब फेरि सेम त्यही फर्मुला हाल्नुस् 1 2 3 4 5 6 प्लस भयो अब हाम्रो हेर्नुस् यो प्लस पनि भयो अरु येलो पनि आयो छोड्दिनुस् मेन हामीले प्लस हेर्ने हो प्लसको अब सेन्टर मिलेको हुनुपर्छ सेन्टर यहाँ मिलेको छैन अब हामी प्लसको सेन्टर मिलाउँछौं यो प्लसको यो सेन्टर मिलाउने फर्मुला एउटै हुन्छ हेर्नुस् मिलेकोलाई राइटमा राख्नुस् 1 2 3 4 5 6 7 8 अब हामी सेन्टर हेर्छौं यो सेन्टर मिल्यो यता र यता मिलेको छैन फेरि त्यही फर्मुला हाल्छौं हामी मिलेकोलाई यो साइडमा राख्छौं फेरि 1 2 3 4 5 6 7 8 फेरि टर्न गरेर हेरौं सेन्टर मिल्यो कि अझै हाम्रो सेन्टर मिलेन यो मिलेको र यो मिलेको यो साइड र यो साइड हामी राख्छौं अब फेरि त्यही फर्मुला हाल्छौं 1 2 3 4 5 6 7 8 अब हेर्नुस् सेन्टर मिल्यो सेन्टर मिलिसकेपछि अब हामी के गर्छौं भन्दाखेरि यो पिस
यो पिस ट्यागको अब चेन्ज गर्छौँ हामी। यो पिस चेन्ज गर्नलाई यो पिस यो हाम्रो मिलेन, यो अरेन्ज यहाँ, ब्लू यो मिलेन, येल्लो माथि हुन्छ, ब्लू यहाँ छैन, यो पिङ्क यहाँ, ग्रीन यहाँ, येल्लो माथि यो पिस मिलेको छ। यो पिस मात्रै साइड चेन्ज गर्ने हो। ग्रीन यहाँ, पिङ्क यता, येल्लो माथि यो पिस मिलेको छ। यो मिलेको पिसलाई अगाडि लिने हो तपाईहरुले। मिलेको पिसलाई अगाडि लिसकेपछि अब यो पिस यहाँ मिलेको छैन। यहाँ अरेन्ज ठीक छ, यो येल्लो माथि ठीक छ, तर यहाँ ब्लू होइन। अब यो पिसलाई चेन्ज गराउने फर्मुला एउटै छ, हेर्नुस्। 1 2 3 4 5 6 7 8 हेर्नुस्। अब यो पिस अरेन्ज यहाँ, ग्रीन यहाँ, येल्लो मिलिसक्यो, ब्लू यता, अरेन्ज यता, येल्लो माथि मिलिसक्यो, पिङ्क अगाडि फ्रन्टमा, ब्लू यतापट्टि, येल्लो माथि मिलिसक्यो। पिस सबै मिलेको छ। यो पिसलाई सेट गर्नु मात्रै बाँकी है। सेट गर्नको लागि अब हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट सजिलो फर्मुला हेर्नु है। 1 2 3 4 5 6 7 8 1 2 3 4 खाली 1 2 3 4 कै फर्मुला हाल्ने। 1 2 3 4 हेर्नुस् यो मिल्यो पिस। मिलेकोलाई क्रन गरिदिनुस् राइटमा। फेरि 1 2 3 4 1 2 3 4 मिल्यो, चेन्ज गर्नुस्। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यो पनि मिल्यो, हेर्नुस्, चेन्ज गर्नुस्। 1 2 3 4 1 2 3 4 ल हेर्नुस्, फाइनली हाम्रो रुबिक्स क्युब बन्यो। हो यसमा विभिन्न थरी फर्मुलाहरू हुन्छन्। म विद्यार्थी भाइ बहिनीहरूलाई सिक्न इन्ट्रेस्टेडहरूलाई नेक्स्ट भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई कपीमा लेखेर यो यसरी भनेर सिकाइदिन्छु। आज तपाईँहरूलाई यो भिडियो कतिपयलाई यो भिडियो हेरेर पज गरेर रोकेर बनाउन पनि सक्नुहुन्छ। मैले 1 2 3 4 को बेसमा लिएर गएको छु। फर्स्ट स्टेपदेखि लास्ट स्टेप हेर्नुस्। म फर्मुला बनाएर पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा ल्याउने छु। यति गरौँ। यो भिडियो हेर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण भिडियो हेर्ने जति सबैलाई धन्यवाद।